नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आफ्नो भारत भ्रमणको सन्दर्भमा उल्टोपाल्टो पारेर भ्रम फैलाउन लागेको भन्दै सचेत हुन प्रधानमन्त्रीको आग्रह। विदेशबाट फर्केकालाई विशेष अवसर सृजना गर्ने भनाई। नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको माधव नेपालको टिप्पणी। इमानदार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सिर्जना भएको जिकिर। अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने केक्री समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको जिकिर। सरकार छोड्नुपर्ने भए पनि पार्टी तयार रहेको भनाई। कोशीमा अध्यक्ष ओली सहितका नेताहरूमाथि हमला हुँदा सरकार मुखदर्शक बनिरहेको योगेश भट्टराईको आरोप। एमालेलाई लखेट्ने प्रयास गरिएको जिकिर। र कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाई। संविधान र कानूनलाई मिच्ने काम सरकारले गर्न नदिने प्रतिबद्धता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितका लागि आफूले सबैभन्दा बढी ध्यान दिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित रिटेनेसेन्ट नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सबैभन्दा बढी ध्यान वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हित र रक्षाका लागि दिएको बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम अगाडि बढाएको बताउनुभयो। त्यस्तै विदेशस्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाट श्रम स्वीकृति लिने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अलपत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण कामहरू अगाडि बढाएको पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा मृत्यु भएका नागरिकका परिवारका लागि शिक्षा र स्वास्थ्यमा राज्यले अभिभावकीय भूमिका खेल्ने बताउनुभयो। उहाँले भारत र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सरकार गम्भीर भएर लागेको जानकारी गराउनुभयो। कार्यकालमा सबभन्दा बढी ध्यान वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हित रक्षामा दिने कोसिस गरेको छु। म दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईहरुलाई थाहा छ, विदेशमा दुःख पाएका नेपालीहरूका दुःखलाई निवारण गर्न, उनीहरूको लागि इन्स्योरेन्सको व्यवस्थालाई अगाडि बढाउन चाहिँ मैले केही नीतिगत निर्णय गरेँ र त्यसले एउटा सकारात्मक सन्देश दिएको थियो। अहिले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता, जसबाट लाखौं नेपालीहरूको भविष्य सुनिश्चित हुन्छ भनेर मैले त्यो निर्णय गरेर अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। विदेश स्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाटै श्रम स्वीकृति लिन सक्ने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अल्पत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण निर्णयहरू र कामहरू अगाडि बढाइएको छ। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको सन्दर्भमा उल्टो पाल्टो पारेर भ्रम फैलाउन लागेको भन्दै सचेत हुन आग्रह समेत गर्नुभयो। उहाँले वैदेशिक रोजगारीबाट नेपाल फर्किएकाहरूका लागि सबै स्थानीय तहहरू मार्फत अवसरको सिर्जना गरिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको टिप्पणी गर्नुभएको छ। उहाँले नेपाली राजनीतिमा सबैभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले पुरै राजनीतिक विकृत हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उहाँले नेपालमा बिना पैसाको कुनै काम नहुने अवस्था आएको बताउनुभयो। उहाँले जनतालाई पीडा दिने र शोषक सामन्तहरू र दलाल पुँजीहरू हाबी हुन पुग्ने र इमानदार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सिर्जना भएको बताउनुभयो। पुरै राजनीति विकृत हुनको पछाडि यो भ्रष्टाचारले काम गरेको छ। बिना पैसाको कुनै काम नहुने, पैसामा लोभिने, जनतालाई पीडा दिने र शोषक सामन्तहरू, जाली फटाहरू, अझै आएर दलाल पुँजीहरू
पुँजीपतिहरू त्यस्ता हावी हुन पुग्ने, इमान्दार असलहरू पागा पर्नुपर्ने यो जुन स्थिति विद्यमान छ, यो स्थितिलाई हामी परिवर्तन गर्न चाहन्छौँ र त्यसको निम्ति असल बन्न सक्यौँ भने, स्वच्छ छवि राख्न सक्यौँ भने, भ्रष्टाचारका विरुद्धमा उभिन सक्यौँ भने अनि बल्ल हामीले आफ्नो कर्तव्य पुरा गरेको ठहरिन्छ। अध्यक्ष नेपालले अहिले पुनः प्रतिगामी शक्तिहरू सर्वलाएको बताउनुभयो। उहाँले वंशको शासनलाई फर्काउने दुष्प्रयास भइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने बताउनु भएको छ। उहाँले वर्तमान बजेट असमानता र न्यायपूर्ण रहेको भन्दै यथास्थितिमा कुनै पनि हालतमा बजेट पास हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले 110 करोड डडेलधुरा, 55 करोड गोर्खा र 70 करोड नुवाकोटमा गरी कुल 232 करोड बजेट छुट्याइएको र बाँकी 74 जिल्लामा 268 करोड बजेट छुट्याइएको भन्दै यो कुनै पनि अवस्थामा सही नहुने चेतावनी दिनुभयो। उहाँले 165 वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने बजेट आफू र आफ्ना पार्टीलाई स्वीकार्य नहुने बताउनुभयो। यथास्थितिमा बजेट पास गर्न नदिने र त्यसको सजाय सरकार छोड्नुपर्ने भए पनि पार्टी तयार रहेको बताउनुभयो। अब 10 करोड डडेलधुरामा अनि 55 करोड गोर्खामा, त्यसै गरी 70-75 करोड नुवाकोटमा, यो सबै जोड्दा 232 करोड चाहिँ 5 अर्ब मध्ये 232 करोड चाहिँ 3टा जिल्लामा, बाँकी 268 करोड चाहिँ बाँकी 74 जिल्लामा। यो टाइपको बजेट विनियोजन भएर अहिले पुस्तकहरू छापिएर आउँदैछन्। उपाध्यक्ष पाण्डेले अरू पार्टीहरूको इसारामा चल्दा पार्टी निर्माण गर्न नसकिने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि सांघातिक हमलाको निरन्तर प्रयास भइरहँदा पनि सरकार मुखदर्शक बनिरहेको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमा बोल्दै एमाले सचिव योगेश कुमार भट्टराईले सत्ता पक्षकै कार्यकर्ताहरूले बिहिबार पनि कोशी प्रदेशका एमालेका संसदीय दलका उपनेता राम राणा र उपसभामुख सृजना दनुवारमाथि हातपात गर्ने, गाडी जलाउने लगायतको प्रयास गर्दा पनि सरकार रमिते बनिरहेको आरोप लगाउँदै त्यसको जवाब सरकारसँग माग गर्नुभयो। उहाँले सत्ता पक्षकै कार्यकर्ताहरूले हाम्रो पार्टीका नेताहरूमाथि निरन्तर सांघातिक आक्रमण गर्दा पनि सरकार किन चुप लागेर बसिरहेको भनी प्रश्न समेत गर्नुभयो। उहाँले प्रदेशको नामकरण गर्ने विषय प्रदेशकै अधिकार भएकाले त्यस विषयलाई लिएर किन एमालेमाथि आक्रमण भइरहेको भनी आक्रोश समेत व्यक्त गर्नुभयो। प्रदेशको राजधानीको नामकरणको विषयलाई लिएर एमालेमाथि भइरहेको आक्रमणलाई सरकारले नियन्त्रणमा नलिने हो भने एमाले संसद बैठक सुचारू हुन नदिने सचिव भट्टराईको चेतावनी थियो। हाम्रो पार्टीका नेता, पार्टीका अध्यक्ष माननीय केपी शर्मा ओली, हाम्रो पार्टीका संसदीय दलका उपनेता, यही संविधान निर्माणताका संविधान सभाका अध्यक्ष माननीय सुभाष नेमाङ लगायतको हाम्रो पार्टीको शीर्ष नेतृत्वको टोली पूर्वको विभिन्न क्षेत्रमा भ्रमण गर्न जाँदा झापाको चारलीदेखि नै इलाम, पाँचथर र तेह्रथुमसम्मका सडकहरूमा अवरोध सिर्जना गर्ने, रुखहरू ढाल्ने, गाडीमा ढुङ्गामुढा गर्ने, कालो झन्डा देखाउने, त्यति मात्रै होइन केही ठाउँमा एम्बुस समेत थापिएको थियो। त्यसको मतलब हाम्रो नेताहरूको हत्याको प्रयास भएको थियो भन्ने कुरा स्वाभाविक रूपमा बुझ्न सकिन्छ। सभामुख महोदय, सचिव भट्टराईले एमालेलाई लखेट्ने प्रयास गरिएको जिकिर गर्दै त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आउन नदिन सरकारलाई सचेत समेत गराउनुभयो।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेताहरूमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि उप प्रधानमन्त्री श्रेष्ठले त्यस्ता खालका गतिविधिलाई छुट दिन नसकिने स्पष्टीकरण दिनुभएको हो। उहाँले शान्तिपूर्ण बाटोबाट प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन गर्न नसक्ने पनि स्मरण गराउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले कोशी प्रदेशको नामाकरण गर्ने प्रदेशसभाको निर्णय कार्यान्वयनका लागि लाग्न र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि संवाद र सहजीकरण गरिदिन पनि राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधान र कानूनलाई मिच्ने काम सरकारले गर्न नदिने पटक पटक दोहोर्याउनुभयो। र त्यसप्रति हामीले दुःख व्यक्त मात्रै गरेनौं, त्यस्ता घटनालाई नियन्त्रण गर्न संलग्नहरूलाई कानुनको दायरामा ल्याउने कदम पनि चाल्यौं। यो कुरा मान्य सदस्यहरूलाई र यो गरिमामय संसदलाई मैले यसअघि पनि जानकारी गराएको छु। उपप्रधानमन्त्री साथसाथै पहिचानको पक्षधर बताउँदै वा पक्षधर रहेकाहरू नै किन नहोस् आन्दोलनको क्रममा आउनु भएको छ भने उहाँहरूलाई हामीले सम्पर्क गरेर पनि भन्यौं। संविधान, लोकतन्त्र, त्यसले प्रत्याभूत गरेको शान्तिपूर्ण विचार अभिव्यक्तिको स्वतन्त्रताको हकको उपभोग गर्दै विरोध गर्ने वा आफ्नो सोचको पक्षमा जनमत निर्माण गर्ने कामलाई हामी ग्यारेन्टी गर्छौं, त्यसको अभिव्यक्तिको स्वतन्त्रतालाई। उप प्रधानमन्त्री श्रेष्ठले संघीयता लोकतन्त्रमाथि प्रहार हुन नदिन सरकार वचनबद्ध रहेको समेत बताउनुभयो। त्यस्तै नेकपा एमालेका नेता केदार कोइरालाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट 2080-81 को जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मातहत शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेता कोइरालाले नेकपा एमाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्तावमा असहमति राखेको बताउनुभयो। उहाँले सरकारको यो प्रस्ताव संविधान विपरीत, निर्वाचन आयोगको स्वायत्तता र स्वतन्त्रता विपरीत रहेको ठहर पार्टीले गरेको बताउनुभयो। सबै राजनैतिक दलले सर्वसहमतिले सरकारको प्रस्तावको विरुद्धमा रहेको निर्णय निर्वाचन आयोगसँगको छलफल गरेको पनि बताउनुभयो। कार्यकारीको छाया निर्वाचन व्यवस्थापन र यसको प्रणालीलाई कार्यकारीको छाया बनाउने ढङ्गले बदनियत साथ ल्याइएको भएको हुनाले यसमा नेकपा एमालेको घोर असहमति रहन्छ र यसमा हामीले संसदमा पनि कुरा उठाइसकेका छौँ र आज हामीले खुसीको कुरो सबै राजनीतिक दलहरूले यो विषयमा सर्वसहमतिले यो निर्वाचन कार्यालय खारेज गर्ने जुन नेपाल सरकारको प्रस्ताव छ यो प्रस्तावको विरुद्धमा यो चाहिँ खारेज नगरियोस् भनेर त्यो विषयमा चाहिँ हामीले सर्वसम्मत निर्णय गरेका छौँ। नेता कोइरालाले दलको लेखा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउने कुरामा आयोगले सहयोग मागेको र यसमा पनि सबै राजनैतिक दलहरूले समर्थन जनाएको बताउनुभयो। जनताबाट निर्वाचित भएर गएका सांसदहरूले देशको विकास र जनताको हितको लागि काम गर्नुपर्ने हो, तर संसदमा आम नेपालीको चिन्ता र चासोको विषयमा छलफल हुनुको साटो सत्तापक्ष र प्रतिपक्षबीच अहिले आरोप प्रत्यारोप चलेको छ। सांसदहरू अर्काले गरेको आलोचना सहन सक्दैनन्, त्यसको खण्डन गर्दै बेल घेराउसम्मै गर्न पछि पर्दैनन्। कोही आफूले बोल्न नपाएको छोकमा संसद बैठकमा 20 कपडा नै फुकालेका छन्। हाम्रा सांसदहरूलाई संसदीय मर्यादा कसले सिकाउने? यसदा भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभा सांसदहरूका लागि पछिल्लो समय जुवारी खेल्ने ठाउँ बनेको छ भन्दा फरक नपर्ला। एकले अर्कालाई सत्तो सराप गर्ने र आफू चोखिने सांसदहरूको प्रवृत्तिले संसदीय मान मर्यादा र प्रतिष्ठा नै गिराएको छ। आजभन्दा 1 महिना अगाडि वैशाख 25 गते बसेको प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदमा बोल्न नपाएको भन्दै संसदमै लुगा फुकालेर विरोध जनाए। सभामुख देवराज घिमिरेले उनलाई मर्यादित हुन चेतावनी दिएका थिए। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को घ आकर्षित गर्न चाहन्छु। प्रतिनिधि सभामा समय समयमा यस्ता अनौठा र अनैतिक क्रियाकलाप भइरहन्छन्। कहिले संसदमै कुर्सी तोडफोड हुन्छ त कहिले संसद बीच हानाहान नै हुन्छ। जनताको प्रतिनिधित्व गर्ने थलोमा हुने गरेका यस्ता गतिविधिले संसद अमर्यादित र शिष्टताहीन बनेको प्रश्न पार्छ। 5 मार्च 2051 मा संविधान सभामा माओवादीका सांसदले कुर्सी उचाल्दै फ्याक्दै गर्न भ्याएका थिए। पूर्व अर्थमन्त्री जनार्दन शर्माले त मर्यादा पालकलाई लछार्न पछार्न समेत भ्याएका थिए। सहमति बिना संविधान सभामा विवादित विषयको प्रश्नावली बनाउने प्रस्ताव पेश गर्न खोजिएको भन्दै माओवादी सांसदले माघ 5 को मध्यरातमा संविधान सभा भवनका माइक र कुर्सीहरू फालेका थिए। त्यसैको सिको गर्दै झण्डै 6 वर्षपछि लुम्बिनी प्रदेशको नामाकरण र स्थायी राजधानी घोषणा गर्ने क्रममा 2077 असोज 19 गते लुम्बिनी प्रदेशको प्रदेश सभामा नेपाली कांग्रेसका सांसदहरूले कुर्सी तोडफोड गरे। दुई 2057 फागुन 8 गते पनि संसद भवनमा सांसदहरूले आफ्नो असली अनुहार देखाए। तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ रोस्टममा बोल्न जाने क्रममा एमालेका सांसदहरूले जबरजस्ती संसद चलाउन खोजेको भन्दै श्रेष्ठलाई पछाडिबाट हातपात गरेका थिए। 2055 असोज 1 गते पनि एमालेकै सांसदहरूले प्रतिनिधि सभाको बैठक बिथोलेका थिए। यी बाहेक सदनमा सत्ता पक्ष र प्रतिपक्ष बीच भनाभन चल्छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको छलफलका बेला पनि संसदमा रडाको मचियो। जलहरी काण्ड, प्रधानमन्त्रीको भारत भ्रमण, मुद्रा राङ्गा लगायतका विषयले संसद अझैसम्म तातिएको छ। यो संसद सञ्चालनको लागि आजको बैठक सञ्चालनको लागि सहयोग गर्न कारण संसद जस्तो बन्न सकेको छैन। जनताका चासो र चिन्ताका विषय, देशको विकासका विषयमा हुनुपर्ने संसद बैठक गाली गलौज र भनाभनमा सीमित भएको छ। यो अशोभनीय विषय भएको विश्लेषकहरू बताउँछन्। संसदमा प्रवेश गर्नुभन्दा अगाडि नै उहाँलाई आचार संहिताको विषयमा पुस्तिकाहरू उपलब्ध गराइयो। नियम कानुन र आचार संहिता बारेमा उल्लेख गरिएको हुन्छ। ती कुराहरू सबै कुरो उहाँले जान्नुपर्ने पढ्नुपर्ने कुराहरू पनि उहाँले राम्रो हेर्नुहुन्न र यसमा सम्भवतः दोहोरिएर निर्वाचित भएका सांसदहरूले यस्ता गतिविधि गर्ने गरेका छन्। किनभने यस्तै गरे पनि चल्छ भन्ने उहाँहरूको अलिकति हेपाईको तरिका होला। तर पब्लिकको अगाडि उहाँले यसरी बोल्नु चाहिँ अनुचित हो र हामी प्रत्यक्ष रूपमा उहाँहरू जनताको अगाडि देखा परे, सार्वजनिक रूपबाट देखा पर्ने व्यक्ति र उहाँहरूले नेपाली जनता र नेपालको भविष्यको लागि नीति निर्माण तहको उपल्लो तहमा सार्वभौम सत्ता नेपालीको प्रतिनिधित्व गर्दै बसेको व्यक्तिले यस्तो गर्नु अति अशोभनीय चिज हो। जनताको प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा प्रवेश गरेका जनप्रतिनिधिले संसद बैठकमै अनैतिक र मर्यादाहीन क्रियाकलाप गरेपछि आम जनताले के सिक्ने? संसदमा भएको उक्त घटनाले सांसदहरू लगाम बिनाका घोडा जस्तै भएको प्रस्ट्याएको छ। संवैधानिक थलोमा जसले जे पनि गर्न पाउने भएपछि नीति, थिति र विधानको के आवश्यक? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। जनताको प्रतिनिधित्व गर्ने थलोमा सांसदहरू कुर्सी तोडफोड गर्ने, एक अर्को बीच भनाभन गर्ने र बोल्न पाइन भनेर संसदमा लुगा फुकाल्ने सांसदहरूको हरकतले संसद अशोभनीय र अमर्यादित बनेको छ। सांसदहरू आरोप प्रत्यारोपमा नै व्यस्त रहँदा आम जनताका समस्या र देश विकासका विषय भने कमैले मात्र आवाज उठाउने गरेका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, संसद बैठकमा सांसदले गर्ने असभ्य व्यवहारलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। संसद सबै आफ्नो कुर्सीको लागि मात्रै हो, जनताको लागि केही पनि होइन। सबै आफ्नो कुर्सीको लागि अन्थाप गरे हुन् होइन, काम गर्ने केही पनि होइन। अहिले अब यो स्वतन्त्र पार्टीले केही काम गर्न खोजिरहेको छ, काम गर्दैछ, त उनीहरूले आफ्नो काम गर्न खोज्दाखेरि यो स्वतन्त्र पार्टीले काम गर्न दिएको छैन कि
मेरो भनेको अर्थ थियो अहिले अब यो स्वतन्त्र पार्टीले काम राम्रो गरे देखाइरहेको थियो, गर्दै पनि छ। अब यिनीहरू कुर्सीको लागि हनथाप गर्छ, त्यो हनथाप भएको कारणले कसैले काम गर्नु दिँदैन, काम गर्न सक्दैन। तोडफोड गरेपछि राज्यको सम्पत्ति नाश गर्ने अधिकार कसैको छैन, त्यसको क्षतिपूर्ति गर्नुपर्छ। सांसद भए पनि जो कोही भए पनि क्षति गर्छ भने त्यसलाई पनिसमेन्ट पाउनै पर्छ, पनिसमेन्ट राज्यले दिनै पर्छ। र सांसदले बोल्ने अधिकार, आम जनताले बोल्ने अधिकार, सांसदको जुन उत्तराधिकारी हुन्छ सांसद भवनमा बस्ने उहाँले पनि सांसदलाई बोल्ने मौका दिनुपर्छ। ठुलो कुरो के हो भने चाहिँ कुनै पनि कन्ट्रीको डेभलपमेन्टको लागि भनौँ न, एउटा सबभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर खेल्ने भनेको डिसिप्लिन हो कि। अब हाम्रो स्टुडेन्ट लाइफमा होस्, पोलिटिकल लाइफमा होस्, सबभन्दा ठुलो मलाई लागेसम्म सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको डिसिप्लिन हो। अब नेताहरूले गरेनन् भने हाम्रो देशको हालत देखि नै रहेछौँ हामीले। त्यो सबै कुरो भएको भनेको डिसिप्लिनले गर्दा हो कि। अब एउटा फ्यामिलीमै हाम्रो गार्जियन चाहिँ डिसिप्लिनमा भएन भने त्यसको इम्प्याक्ट चाहिँ हामीले बच्चाहरूमा हेरौँ। सेम कन्सेप्ट चाहिँ हामीले त्यहाँ पोलिटिक्समा हाम्रो उनीहरू भनेको त हाम्रो देशको सबभन्दा टप लेभलको हो नि त मान्छेहरू, उनीहरू भनेको त हाम्रो देशको जनताको लागि एज अ गार्जियन भन्ने भयो नि त। सो अब गार्जियन त्यस्तो भयो भने अब अफकोर्स फ्यामिली बिग्रिन्छ नि त। अलिक मर्यादित हुनै पर्यो, उनीहरू अब रोल मोडल हुनु पर्यो है। त्यस्तै कुराहरू जनताहरूले सिक्छन्, उहाँको कार्यकर्ताहरू पनि त्यस्तै कुरा सिक्छन्। त्यसैले गर्दाखेरि अलिक मर्यादित हुनु पर्यो। लुगा खोल्ने उखोल्ने भनेको त राम्रो होइन नि, राम्रो सबैतकै कुरा होइन। अब एउटाले भन्ने मै ठुलो भन्ने हो, मभन्दा ठुलो कोही छैन, मेरै मात्रै कुरा सुन्नुपर्छ भन्ने कुरा गर्छ एउटा पार्टीले। अर्को पार्टीले तेरो मात्रै कुरा हो, हाम्रो पनि कुरा हुनु पर्यो नि भन्ने खालको कुरा गर्छ। अनि एउटाले अर्कालाई चाहिँ होच्याउने र अनि तल गिराउने कामभन्दा बिच भएको छैन हेर्नु होइन। अब त्यस कारणले गर्दाखेरि यो संसदमा अब नयाँ पार्टी जुन अहिले स्वतन्त्र पार्टी आएछ नि, स्वतन्त्रले चाहिँ केही गर्छ कि भन्ने मलाई लाग्छ। अरू पुराना पार्टी सबै चोरै चोर हुनु पनि। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बीमा क्षेत्रको सुधार गर्न बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको अर्थमन्त्री महतको भनाई। बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न आवश्यक रहेको भनाई। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूको माग। भ्याटले गर्दा पर्यटकको टुर प्याकेज महँगो हुँदा विदेशी पर्यटक घट्ने दाबी। र खुमलटार युथ क्लब सहित स्मारक ए डिभिजन लिगको रेलिगेसनमा 3 स्टार र एपीएफ मध्ये एक टोली बी डिभिजनमा घटुवा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियामक निकाय र बीमा बजारका खेलाडीहरूलाई संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको बीमा ब्रोकरहरूको ग्राहकहरूलाई उनीहरूले सामना गर्ने जोखिमहरू र तिनीहरूलाई न्यूनीकरण गर्न उपलब्ध बीमाबारे शिक्षित गर्न नसकेको भन्दै नियामक निकाय र बीमा बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग समेत सहयोगको आह्वान गर्नुभयो। मन्त्री महतले डिजिटल प्लेटफर्महरू अँगालेर र प्रविधिको फाइदा उठाउँदै ब्रोकरहरूलाई फराकिलो रूपमा ग्राहकहरूमा पुग्न र निजीकृत प्रदान गर्न सक्षम बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न सबै सरकारवालाहरूको सामूहिक प्रयास आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बीमा उद्योगले आम नागरिकहरूको हितको संरक्षण मात्र गर्ने नभई राष्ट्रहरूको दिगो विकासमा पनि योगदान पुर्याउने बताउनुभयो। Emerging risk effectively. Furthermore, brokers and agencies play a vital role in bridging the gap between insurers and customers. They act as trusted intermediaries and advisors to policy holders. In this area of emerging risks, brokers should focus on enhancing their knowledge and expertise to educate customers about the risks they face and the insurance products available to mitigate them. Embracing digital platforms and leveraging technology will enable
brokers to reach a wider audience and provide personalized solutions. उहाँले एसियाली महाद्वीपले तीव्र आर्थिक साक्षी दिइरहेको अवस्थामा बीमा उद्योगले विकासशील परिदृश्यलाई अनुकूल बनाउन र जोखिमहरूलाई प्रभावकारी रूपमा सम्बन्धित गर्न आवश्यक रहेको बताउनुभयो। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल, टान होटल एसोसिएसन अफ नेपाल, हान वायु सेवा सञ्चालक सङ्घले सरकार समक्ष यस्तो माग राखेका हुन्। व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका सरकार करका दर खारेज गर्नुपर्ने माग गरेका छन्। व्यवसायीले पर्यटन तथा हवाई क्षेत्रमा सरकारले व्यवस्था गरेका करका दरप्रति असन्तुष्टि जनाउँदै नयाँ प्रस्ताव राखेका छन्। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संगठन सम्मिलित विज्ञ समूह समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित करहरू 1 वर्षपछि मात्र लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्। व्यवसायीहरूले कोभिड-19 महामारीबाट भर्खरै लयमा फर्कदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर गर्ने बताएका छन्। सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने समेत बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल पर्यटनका उपाध्यक्ष चन्द्रप्रसाद रिजालले नेपालमा फ्लाइट भाडा महँगो भएको बताउनुभयो। उहाँले सस्तो गन्तव्य भनिरहँदा भाडा दर भने महँगो भएको बताउनुभयो। सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी 81 कुनै विज्ञ पनि छैन। न अर्थ मन्त्रालयमा त्यो टुरिज्म हेर्ने विज्ञको रूपमा लामो समयदेखि गत साल के थियो अहिले के थियो भनेर नहेरिने स्थिति छ। न पर्यटन मन्त्रालयले नै पठाएको कुरामा पर्यटन मन्त्रालयमा त्यस्ता कर्मचारीहरू लङ टाइमसम्म हेरेर बस्ने स्थिति छ। हाम्रो सिस्टमै अस्थिर छ, कर्मचारी संयन्त्र नै अस्थिर छ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालका अध्यक्ष नीलहरि वास्तुलाले सरकारले देशलाई लगिरहेको गतिले व्यवसाय सञ्चालन गर्न नसकिने बताउनुभयो। उहाँले पर्यटन व्यवसायीहरूले चाबी सरकारलाई बुझाएर बस्नुपर्ने स्थिति सिर्जना भएको बताउनुभयो। उसले नदिएको अवस्था पनि हो। यस्ता धेरै खालका आन्दोलनहरू भए र हामी अहिलेसम्म पनि किन चुप लाग्यो भने अस्ति तपाईँको चाहिँ सेयर मार्केटवालाहरूको जुन एउटा विशेष कार्यक्रमहरू आइरहेको थियो, त्यही मौकामा टुरिज्म पनि समेट्नुहुन्छ कि भन्ने अलिकति हामीलाई झिनो आशा थियो र हामी यसरी पत्रकार सम्मेलन गर्नु पर्ला, यही विषयमा राज्यको चाहिँ विरुद्धमा बोल्नु पर्ला भन्ने हामीले आशा गरेका थिएनौँ। तर हामीले आज यो बाध्यतात्मक रूपमा हामी आज तपाईँहरूको माझमा यी विषयहरू प्रस्तुत गरेका छौँ। यो विषय भनेको हामीले तपाईँको यो आजको यो खालको यो पत्रकार सम्मेलन भनेको एक चरणको यो आन्दोलन सोसरह हो। हेर्नुहोस्, सरकारले नेपालमा हवाई टिकटका भ्याट लगाउँदा विदेशी एजेन्सीबाट टिकट बुकिङ बढ्न सक्ने चेतावनी समेत व्यवसायीले दिएका छन्। भ्याट लगाउँदा विदेशी पर्यटकको टुर प्याकेज महँगो हुने भन्दै व्यवसायीले नेपाल भ्रमणबाट निरुत्साहित हुने बताएका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघले सुनचाँदीका वस्तुमा 2% विलासिता कर तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनचाँदी व्यवसायमा आबद्ध 3वटै महासंघको संयुक्त बैठकले तत्काल उक्त कर लगाउने घोषणा फिर्ता गर्न माग गरेका हुन्। नेपाल सुनचाँदी व्यवसाय महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले
सरकारको यो निर्णय सुनचाँदी व्यवसायको हित विपरीत भएको ठहर गरेको छ। सरकारले विदेशबाट आउने पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम सुनका गहना ल्याउन पाउने र त्यसमा पनि रसायन सहितका गरगहना हुनुपर्ने विभेदकारी नीति अवलम्बन गरेको प्रति पनि विरोध जनाएको छ। उनीहरूले भन्सार दरमा गरिएको अस्वाभाविक वृद्धिका कारण नेपाली सुनचाँदी व्यवसायमा नकारात्मक असर पर्नेतर्फ पनि महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। उनीहरूले राज्यले विभिन्न बहानामा व्यवसायी र आम उपभोक्तामाथि कर थोपर्ने नीति लिएकाले त्यसको विरोध गर्ने बताएका छन्। बजेटले सुनचाँदीको आयातमा लाग्ने भन्सार दरमा 50% वृद्धि गरेको प्रति महासंघले विरोध जनाएको छ। उनीहरूले सुनचाँदी भन्सार दरलाई पुनरावलोकन गरी डुप्लिकेटको प्रावधान अनुरूप हुने गरी खुला आयात नीति लागू गर्न माग गरेको छ। व्यवसायीहरूले सुनचाँदीका गरगहना जस्तो नगद सरहको सम्पत्तिमा लगाइएको 2% विलासिता कर खारेज गर्न भन्सार दरमा 50% वृद्धि गरिएकोमा त्यसलाई पुनरावलोकन गरी सुनचाँदीको आयात खुला गर्न नेपालबाट विदेश लिएर गएको गहना समय सीमा नतोकी विविध रूपमा फिर्ता ल्याउन पाउने व्यवस्था गर्न माग गरेका छन्। भूमाफियाहरूको सार्वजनिक जग्गामा गिद्धे नजर राख्नेहरूले ख्याल प्रति जग्गा मात्र होइन सडक वन तथा सार्वजनिक जग्गाको अतिक्रमण गरेर व्यक्तिगत संरचना बनाउने क्रम केही वर्ष यता बढेको छ। अतिक्रमित भएका सार्वजनिक जग्गा फिर्ता गर्न स्थानीय तहले बारम्बार ताकेता गरे पनि सरकारको स्वामित्वमा रहेको हजारौं रोपनी जग्गा अहिले पनि व्यक्तिको कब्जामै रहेको छ। यस्तोमा सुकुम्बासीका नाममा खुला छेउका जग्गा अतिक्रमण गर्नेदेखि एनआईसी बैंकका सीओ समेत रहेका रोशन कुमार न्यौपानेसम्म रहेका छन्। अमृत ढकालको रिपोर्ट। अर्काको जग्गा होस् वा सार्वजनिक जग्गा त्यसलाई हत्याउन कहीँ कतै जग्गा जमिन नभएका भन्दा पनि पहुँचवालाहरू सक्रिय हुने क्रम बढेको छ। भूमाफियादेखि सार्वजनिक जग्गामा गिद्धे नजर राख्नेहरूले त नियत राखेरै सार्वजनिक जग्गा हत्याउने गरेका छन्, जसका कारण पछिल्लो समय विभिन्न बहानामा सार्वजनिक जग्गाको अतिक्रमण हुने क्रम बढ्दै गएको छ। स्थानीय सरकार र स्थानीयवासीले विभिन्न बहाना बनाएर वर्षौंदेखि सडक, वन, प्रति तथा सार्वजनिक जग्गा अतिक्रमण गर्दै आएका छन्। अन्यत्र जग्गा जमिन नभएको भन्दै सुकुम्बासीहरूले संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न ठाउँमा सरकारी जग्गामा बस्ती बसाउँदै आएका छन्। तर अहिले त अन्यत्र जग्गा नभएकाले मात्र होइन, समाजमा हुने खाने भनिएका पहुँचवालाहरूले समेत सरकारको नीति तथा कानूनलाई प्रभावमा पारेर सरकारी जग्गा कब्जा गर्ने क्रम बढेको छ। यसको उदाहरणको लागि एनआईसी एसिया बैंकका सीओ रोशन कुमार न्यौपानेलाई हेरे मात्रै पनि पुग्छ। बैंकबाट वार्षिक 2 करोड भन्दा बढी सेवा सुविधा लिने सीओ न्यौपानेले काठमाडौँको बुढानीलकण्ठ स्थित आफ्नै घर अगाडिको सार्वजनिक जग्गा कब्जा गरेको तथ्य भेटिएको छ। एनआईसी एसिया बैंकका सीओ हैन ज्यूले अब त्यो हामीहरूले भन्दाखेरि अन्जानमा मैले यो नथाहा पाइकन यो जग्गा म कहाँ परेछ भनेर भन्नुभयो। पछाडि यो अहिले बुढानीलकण्ठ नगरपालिकामा ठुलो हल्ला भयो यो विषयमा। अनि हुँदाखेरि अनि हामीले उहाँसँग गएर बसेर कुरा गऱ्यौँ। होइन त्यस्तो छ भने सार्वजनिक जग्गा म कहाँ घुसेको छ भने म जग्गा छोडिदिन्छु भनेर करिब उहाँले जुन यहाँ हाम्रो बुढानीलकण्ठ नगरपालिकाको अमिन होइन त्यहाँ समाजका गण्य व्यक्तित्वहरू समाजसेवीहरू राखेर करिब उहाँले वाल कम्पाउन्ड पनि भत्काउनु भयो र जग्गा पनि करिब सार्वजनिक जग्गा जति छोडिदिनु भएको छ। बुढानीलकण्ठ नगरपालिकाका अनुसार सीओ न्यौपानेले नेपाल सरकारको स्वामित्वमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको किता नम्बर 15 र 147 को जग्गा हडपेर आलिशान महल अनि लोभलाग्दो कम्पाउन्ड बनाएका थिए। उनी यो सरकारी जग्गा निजी बनाउने दाउमा थिए। तर जब चौतर्फी विरोध भयो, एनआईसी एसिया बैंकका सीओ न्यौपाने सरकारी जग्गामा बनाइएका संरचना हटाउन बाध्य बने। सामान्यतया जग्गा मिच्न पाइँदैन
मिचिहाल्यो मिचेको रहेछ भने त्यसलाई सफा गर्नुपर्छ, त्यसलाई चाहिँ खुल्ला राख्नुपर्छ, त्यसलाई चाहिँ खुल्ला गरेर हेर्नुपर्छ। अब त्यस्तो काम गर्यो भने सार्वजनिक अपराधमा कुराहरू लाउन सकिन्छ। हुलुज्जत गर्यो भनेदेखि त्यसलाई अरू कारबाहीहरू हुन्छन्। त्यो गर्न असहयोग गर्यो भने, त्यो जग्गा दिएन भनेदेखि, जग्गा दिन मानेन भनेदेखि हुने कारबाहीहरू अरू छन्। तर खुर्कन जग्गा दियो भने त्यो सार्वजनिक जग्गा प्रयोजनको लागि जान्छ। त्यसमा चाहिँ अब अख्तियार अथवा अलिकति त्यस्तो कुनै अख्तियारयुक्त मान्छेहरूले गरेछ भने त्यो त्यतापट्टिको कारबाही हुने भयो। मुलुकी देवानी संहिता 2074 अनुसार सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति आफ्नो नाममा दर्ता गर्न पाइँदैन। यदि कुनै सरकारी जग्गा व्यक्तिले दर्ता गराएको भए त्यस्तो जग्गा स्वतः बदर हुने कानुन छ भने दर्ता गराउनेलाई मालपोत कार्यालयले 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना तिराउने व्यवस्था छ। तर शक्ति र पहुँचको आडमा सरकारी जग्गा हडप्ने एनआईसी एसिया बैंकका सीईओ रोशन कुमार न्यौपानेलाई भने न त यो कानुनले छोएको छ न त उनलाई कुनै कारबाही नै भएको छ, बरु उनका अगाडि कानुन समेत निरीह देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। निर्भर भएको छ। पछिल्लो समय आँखा दान गर्नेको संख्या बढेसँगै नेपालमा आँखाको नानीमा आत्मनिर्भर भएको हो। नेपाल आँखा बैंकमा हालसम्म 1 लाख भन्दा बढी दाताले मृत्यु पर्यन्त आँखाको नानी दान गर्ने प्रण गरिसकेका छन् भने 13,000 भन्दा बढीले आँखाको नानी दान प्राप्त गरी पुनः दृष्टि प्राप्त गरेको नेपाल आँखा अस्पतालको तथ्याङ्क छ। यमुना सापकोटाको रिपोर्ट। नेपालमा आँखा बैंकको स्थापना भएको 29 वर्षमा 13,369 जनाले आँखाको नानी दान गरिसकेका छन्। दाताहरूबाट पाएको नानी 13,369 जनामा नै प्रत्यारोपण गरिएको छ। त्यस्तै हालसम्म मृत्यु पर्यन्त आँखाको नानी दान गर्नेको संख्या 1 लाख भन्दा माथि पुगेको नेपाल आँखा बैंकले जनाएको छ। सुरुवाती अवस्थामा आँखा बैंकले विदेशबाट नानी झिकाउँथ्यो भने अहिले आँखाको नानीमा देश आफै आत्मनिर्भर भएको आँखा बैंकले बताएको छ। बैंकले पाटन अस्पताल, गङ्गालाल मुटु अस्पताल, वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा परामर्शदाताहरू राखी परामर्श तथा जानकारी दिइरहेको छ। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हामी आँखाको नानीमा चाहिँ आत्मनिर्भर छौँ। किनकि हामीले सुरुको वर्षमा 2-4वटा हुँदै 243सम्मवटा पनि एउटा विदेशबाट मानवीय सहयोगको रूपमा इन्टरनेसनल फेडरेसन अफ एन्ड टिस्यु ब्याङ्क्स थ्रु विभिन्न कन्ट्रीहरूबाट चाहिँ हामीले आँखाको नानीहरू विदेशबाट झिकाइन्थ्यौँ भनेदेखि अहिले हामी यो अवस्था पनि आइपुगेका छौँ कि कुनै बेला दसैँको बेलामा बिदा छ, डक्टरहरू बिदा हुन्छ, अस्पताल बन्द हुन्छ। कोहीको निवारण भनेको चाहिँ कर्नियल ट्रान्सप्लान्टेसन नै हो हैन। अनि यसको लागि चाहिँ हामीलाई डोनर चाहिन्छ। अब डोनर भनेको चाहिँ यो अरू डोनेसन के अरे अर्गान डोनेसन भन्दा फरक के छ भने त्यो मृत्यु पश्चात गर्ने हो हैन। लिभिङ डोनरबाट हामी कहिले पनि लिँदैनौँ। मृत्यु पश्चात हामी 6 घण्टादेखि 15 घण्टासम्ममा डिपेन्डिङ अपन द सिजन, गर्मीमा हामीले सकभर 6 घण्टाभित्रमा लिन्छौँ हैन। अनि विन्टरमा चाहिँ अप टु 15 आवर्ससम्म पनि हामी आँखाको नानी लिन मिल्छ हैन, त्यो डेड बडीको उसबाट। अनि त्यो गरिसकेपछि यसलाई विशेष किसिमको एउटा मिडियामा स्टोर गरिन्छ हैन, एउटा स्टोरेज मिडिया जसलाई हामी कर्निसोल भन्छौँ हामी युज गर्ने, अहिले हाल युज गर्ने। अनि त्यो कर्निसोलमा युज गरेपछि त्यो कर्निया 15 डेजसम्म चाहिँ स्टोर गर्न मिल्छ। अनि त्यसपछि हामीले अनि जुन आँखाको नानीको प्रब्लम उनीहरूको वेटिङ लिस्टको अनुसारको हामी बिरामी बोलाउँछौँ अनि सर्जरी गर्छौँ। आँखाको नानीमा संक्रमण भएर चोट लागेर जन्मजात फुलको नानीमा आउने खराबी भएको पाइन्छ। यस्ता कारणहरू भएमा आँखाको नानी प्रत्यारोपण गरी पुनः दृष्टि दिलाउन सकिन्छ। तसर्थ आँखा दान सम्बन्धी जनचेतना बढाउनेतर्फ सरकार, सरकारवाला निकाय तथा स्वयं व्यक्तिहरूले समेत जोड दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको छ। देशको तराईका भूभागमा अधिकतम तापक्रम 43 डिग्री सेल्सियस भन्दा बढी मापन भएको छ। देशका तराई भूभागहरूमा आगामी 5 दिनसम्म तातो हावा तथा लूको सम्भावना रहेको छ। यसबाट बच्न आवश्यक सतर्कता अपनाउन सरकारले अनुरोध गरेको छ। मेनुकालम साहबको रिपोर्ट।
केही साता यता देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको छ। देशको तराई भूभागमा अधिकतम तापक्रम 43 डिग्री सेल्सियस भन्दा बढी मापन भएको छ। कतिपय स्थानमा तापक्रमले यस देशका तराई भूभागहरूमा आगामी 5 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने मौसमविदहरूको भनाइ छ। पूर्वानुमानबाट चाहिँ के देखिएको छ भने मनसुन भित्रिन केही समय ढिला हुने जस्तो अनुमान देखिएको छ। अनि अब मनसुन जुन 13 तारिक हो मनसुन भित्रिने आधिकारिक मिति चाहिँ त्यही दिन त भित्रिँदैन, तर अब केही दिन ढिला हुने भन्ने अनुमान भइसकेपछि हामी चाहिँ अब 13 तारिकभन्दा पछाडि नै अनुमानित अब भित्रिने जस्तो देखिएको भएर त्यति बेलासम्म मनसुन जबसम्म मनसुन भित्रिँदैन त्यति बेलासम्म चाहिँ यो गर्मीको असर चाहिँ परिराख्न सक्ने सम्भावना देखिन्छ हैन। गर्मी मौसममा बहने तातो हावा तथा लूबाट नागरिकको स्वास्थ्यमा असर पर्ने भन्दै सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभागले समेत सचेत रहन आग्रह गरेको छ। लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर कतिपय मान्छेहरूको अनि चाहिँ हाम्रो नेपालमा भारतमा धेरै मान्छेहरूको यो कारणले चाहिँ मृत्यु हुने गरेको छ। तराई मात्र होइन, काठमाडौँमा समेत तातो हावा चल्न थालेको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको र देशको तराई भूभागमा मुख्यतया मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सो भन्दा बढी मापन भएको छ। गर्मीका कारण मनसुन समेत प्रभावित भएको छ। भारतको केरलामा हिजो मात्रै मनसुन भित्रिएको थियो। साधारणतया केरलामा मनसुन भित्रिएपछि नेपालको पूर्वी क्षेत्रसम्म आइपुग्न करिब 15-16 दिन लाग्छ। केरलामा मनसुन प्रवेश भइसकेपछि नेपालमा पनि चाँडै मनसुन प्रवेश हुने मौसमविदहरूको भनाइ छ। तर अहिलेको सुक्खा अवस्थाले मनसुन केही ढिलो हुन सक्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको। विश्रामपछि बेलायत र अमेरिका बीच एटलान्टिक सहयोग सम्झौतामा हस्ताक्षर। दुवै मुलुकबीच बलियो आर्थिक सुरक्षा कायम हुने बेलायती प्रधानमन्त्री सुनकको भनाई। र खुमलटार युथ क्लब सहित स्मारक ए डिभिजन लिगको रेलिगेसनमा 3 स्टार एपीएफ मध्ये एक टोली बी डिभिजनमा खटुवा हुने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। तनावपूर्ण खेलमा च्याम्पियन चर्च बॉयजसँग स्तब्ध खुमलटार युथ क्लब सहित स्मारक ए डिभिजन लिगको रेलिगेसनमा पर्दा अर्को खेलमा फ्रेन्चले विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै रेलिगेसन सङ्कट टारेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ इन्फा मुख्यालयको मैदानमा तनावपछि भएको खेलमा चर्च बॉयजले खुमलचारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यस हारसँगै खुमलचारको शहीद स्मारक ए डिभिजन लिगबाट दोस्रो डिभिजनमा खटुवा भएको हो। इन्फा कम्प्लेक्समा सम्पन्न खेलमा 10 खेलाडीमा सीमित चर्च बॉयजले पहिलो हाफमा गरेको 2 गोल नै जितका लागि पर्याप्त भएको हो। पहिलो हाफकै इन्जुरी समयमा खेल तनावग्रस्त बनेपछि रेफ्रीले सुरक्षा माग गर्दै खेल स्थगित गरेका थिए। आधा घण्टापछि सुरु भएको खेलमा चर्च बॉयजले अर्को दोस्रो गोल गरेको थियो। इन्जुरी समयमा बेम्पाले गोल गर्दै चर्च बॉयजको अग्रता दोब्बर बनाएका थिए। लिग अन्तर्गत शुक्रबार नै दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्च क्लबले अन्तिम खेलमा विभागीय टोली नेपाल एपीएफ फुटबल क्लबलाई 4-0 पराजित गरेको छ। यस जितसँगै फ्रेन्चले आउँदो सिजन ए डिभिजन लिगमा रहने पक्का गरेको छ। एपीएफको यो हारले भने अब 3 स्टार र एपीएफ मध्ये एक टोली अर्को सिजन बी डिभिजनमा घटुवा हुने समीकरण बनेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पारेर भ्रम फैलाउन लागेको भन्दै सचेत हुन प्रधानमन्त्रीको आग्रह। विदेशबाट फर्केकालाई विशेष अवसर सिर्जना गर्ने भनाई।
नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको माधव नेपालको टिप्पणी इमानदार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सिर्जना भएको जिकिर। अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको जिकिर। सरकार छोड्नुपर्ने भए पनि पार्टी तयार रहेको भनाई। कोशीमा अध्यक्ष ओली सहितका नेताहरूमाथि हमला हुँदा सरकार मुखदर्शक बनिरहेको योगेश भट्टराईको आरोप। एमालेलाई लखेट्ने प्रयास गरिएको जिकिर। र कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाई। संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिने प्रतिबद्धता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।